घरमा झगडा भयो, घरैमा आगो लगाइदिने, पार्टीमा समस्या भयो, पार्टी नै सिध्याइदिने, अनि प्रतिनिधि सभामा अप्ठ्यारो पर्यो, प्रतिनिधि सभालाई नै सिध्याइदिने। उहाँ नरसंहारकारी मात्र होइन, संहारकारी हो। त्यसो हुनाले मलाई साइबर सेना मनपर्छ, अरिङ्गाल मनपर्छ। पूर्व एमालेको 9 महाधिवेशनमा अनेक जाल झेल तिग्रम गरेर जितेको मान्छेलाई पनि हराएर फेरि नयाँ काउन्टिङ सुरु गरेर हराएको तपाईलाई थाहा छ। बराबरीको हैसियत दिएका कर्ण प्रचण्डलाई उहाँले हुर्मत लिनुभयो। 2 नम्बरको अध्यक्ष भन्दै उपाध्यक्ष भन्दा बढी होइन भनेर उहाँले अपमान गर्नुभयो। सूर्यको ज्वाला दन्किरहेको छ, सूर्यको ज्वालामा भस्मीभूत पारिनेछ ती अरिङ्गालहरूलाई, ती साइबर सेनाहरूलाई। पार्टीले बनायो केपी ओली भस्मासुर भए। अब त्यही पार्टीले केपी ओलीको भस्मासुर प्रवृत्तिलाई समाप्त पार्नेछ। घरमा झगडा भयो, घरैमा आगो लगाइदिने, पार्टीमा समस्या भयो, पार्टी नै सिध्याइदिने, अनि प्रतिनिधि सभामा अप्ठ्यारो पर्यो, प्रतिनिधि सभालाई नै सिध्याइदिने। उहाँ नरसंहारकारी मात्र होइन, संहारकारी हो। त्यसो हुनाले मलाई साइबर सेना मनपर्छ, अरिङ्गाल मनपर्छ। उहाँ मलाई राम्रो कुरा होइन, अरिङ्गालहरूको गोलो मनपर्छ। उहाँ यस्तो प्रवृत्तिको मानिस हो। त्यसो हुनाले हामी यो प्रवृत्तिका विरुद्धमा लडिरहेका छौँ र त्यो प्रवृत्तिबाट हामीले मुक्त हुनु पर्दछ। तर हामीले पनि आत्मसमीक्षा गर्नुपर्छ। हामीले केपी ओलीलाई ठिक ठाउँमा ल्याउन सकेनौँ। तपाईलाई थाहा छ, पूर्व एमालेको 9 महाधिवेशनमा केपी ओलीको बारेमा हामीले के भनेका थियौँ। पार्टीको त्यस ठाउँमा महाधिवेशनको बेलामा केपी ओलीले अनेक जाल झेल तिग्रम गरेर जितेको मान्छेलाई पनि हराएर फेरि नयाँ काउन्टिङ सुरु गरेर हराएको तपाईलाई थाहा छ। तर पनि त्यो पीडा हामीले सयौं हामीले पार्टीको निम्ति जम्मै कुरालाई मनमा राखेर चल्यौं। तर पनि केपी ओली सुध्रिएनन्। पार्टी एकता भइसकेपछि अब नयाँ बाटोमा जाउँला भन्ने हामीले सोच्यौं। त्यही संकल्पका साथ 2टा ठुला पार्टीहरू एकताबद्ध भएर अगाडि बढ्यौं। तर उहाँले कसैको पनि मर्यादा राख्नु भएन। बराबरीको हैसियत दिएका कर्ण प्रचण्डलाई उहाँले हुर्मत लिनुभयो। 2 नम्बरको अध्यक्ष भन्दै उपाध्यक्ष भन्दा बढी होइन भनेर उहाँले अपमान गर्नुभयो। सहमति के भएको थियो भने दुईटैको हैसियत बराबर, अनि सरकार आधा पालो, आधा समय केपी ओली प्रधानमन्त्री हुने, आधा समय प्रचण्ड प्रधानमन्त्री हुने, अनि एउटा बैठकको अध्यक्षता प्रचण्डले गर्ने, उहाँको 1 नम्बर नाम हुने, अर्को बैठकको अध्यक्षता केपी ओलीले गर्ने, उहाँको 1 नम्बर नाम हुने। तर केपी ओलीले यसको पालन गर्नु भएन। सुरुदेखि नै उहाँका सबै काम क्रियाकलापहरू, सुरुदेखि उहाँका सबै व्यवहारहरू अत्यन्तै आपत्तिजनक थिए, बेठिक थिए। त्यही पनि हामीले सुध्रिन्छन् कि भनेर कोसिस गरौँ, तर सुध्रिएनन्। त्यस हुनाले वास्तवमा हामीले आफ्नो तर्फबाट कति प्रयास अझै गर्नु पर्दथ्यो, पर्दैनथ्यो, कुन ठाउँमा त्रुटि भयो यो पनि समीक्षा गर्नु पर्दछ। कतिपयले मलाई दोष दिन्छन्, तपाईले गणतन्त्र विरोधी मान्छेलाई गणतन्त्र आइसकेपछि बनाइदिनु भयो प्रधानमन्त्री, त्यसैले केपी को फुर्ती बढ्दै गयो। त्यो गल्तीलाई म पनि स्वीकार गरौँला। वास्तवमा केपी सुध्रिएलान् कि भनेर मैले अवश्य पनि धेरै कोसिस गरेको हुँ, त्यसको समीक्षा पनि गरौँला। तर अहिले समस्या कहाँ आएको छ भने सिङ्गो देश सङ्कटमा परेको छ। सिङ्गो नेपाली जनताहरू भोलिको भविष्य के होला भन्ने कुरामा चिन्तित छन्। संवैधानिक सङ्कट आएको छ। सबै राजनीतिक दलहरू विरुद्धमा सङ्घर्षको मैदानमा उत्रिएका छन्। सबै ठाउँमा हामी देखिरहेका छौँ पार्टीका कार्यकर्ताहरू आन्दोलित छन्, आम जनसमुदायहरू आन्दोलित छन्। अस्ति हामी पोखरा गएका थियौँ, गण्डकी प्रदेशको भेला भयो, विशाल कार्यकर्ताको उपस्थिति थियो। हामी दाङमा पुग्यौँ,
दाङमा हामीले देख्यौं विशाल कार्यकर्ताहरूको भेला भएको थियो। बर्दियामा त मैले त्यति आशा पनि गरेको थिइनँ। मलाई पदको लोभ छैन, म अरू जस्तो पद लोभ होइन, तर मलाई उधार हुँदैन, नगदी हात उधारो म पत्याउँदिन, हाती चाहिन्छ नगद। नगद के रहेछ भने त द्वितीय अध्यक्ष, द्वितीय आफ्ना परिवारका लागि मरिमेट्नु भएको छ। परिवारलाई सम्झाउन चाहन्छु, लोकेन्द्र बिष्ट तर त्यो योद्धाको मनै उहाँले भाँचिदिनु भएको छ। त्यसकारण कहिले कालो धान उमार्न जानुहुन्छ, कहिले ड्रागन फ्रुट उमार्न जानुहुन्छ। माधव नेपालजीको सम्बन्धमा त मलाई खास टिप्पणी नै गर्नु पर्ने छैन, किनभने उहाँ प्रचण्डको एउटा मामुली कार्यकर्ता हो। मेरो थुक यता औँलामा सर देख्यौ कस्तो जादु, यता औँलामा सर देख्यौ कस्तो जादु, कतिपल्ट सम्झौता गर्ने। मेरो एउटा ब्रिफकेस भरिएको छ प्रचण्डसँगका सम्झौताले। तपाईहरूले पनि केही सिट चाहिँ ल्याउनुहोस् भन्ने मेरो शुभकामना छ। यो सडकमा गएर बेकार अलकत्रमा बसेर कपडा बिगारेर काम छ? गणतन्त्र जान्छ, चुनाव गर्दा लोकतन्त्र जान्छ। प्रतिस्पर्धा गर्नु पर्यो भने हारेपछि मतपत्र च्यात्ने, त्यो इतिहासबाट आएको हो। केपी ओली 2 ठाउँबाट चुनाव हार्ने, संविधान सभामा आउने, स्प्रिङ बोर्डमा ठ्याक्क उफ्रिए जस्तो गरेर प्रधानमन्त्रीमा जम। चुनाव हारेको संविधान सभा सदस्य, संविधान सभाको संवैधानिक समितिको सभापति जम, अर्को स्प्रिङ बोर्डबाट फेरि जम। फेरि गर्नलाई त कति सजिलो रहेछ। हिजो झलनाथ खनालजीले भाषण गर्नुभयो नि, धरहरा केपी ओलीले बनायो भन्छन्, नचाहिने कुरा केपी ओलीले बनाएको हो र इन्जिनियरले बनाएको हो। उहाँलाई के थाहा रहन्छ भने इन्जिनियरले डकर्मीको काम गर्दैन, त्यो त नापजोख गर्ने मात्रै हो। डकर्मीले बनाएको हो धरहरा, इन्जिनियरले बनाउँछ, इँटा लाउँछ, के गर्छ भन्ने पर्या रहेछ उहाँलाई। कहिले गएर नजिकै हेरे भए पो बनाउने काम गर्दै गर्दैन, भत्काउने काम गर्छ। अब बाँदर लिएर बस्ती बसाउँछु भन्ने ठानेको कहाँबाट हो? बुरुक्क उफ्रियो फेरि अर्का। तपाईँले रुखका हाँगामा बसेर बिचरा दुःख पाएछ भनेर घरमा ल्याउनु भने बस्छ, बोल्नुको निक्लिन्छ भाग्य। आज सम्झौता गरौँ, भोलिपल्ट काँचै, फेरि अर्को सम्झौता गरौँ, फेरि अर्का दिन काँचै। मैले गल्ती गरेछु क्या हो कामरेड भन्नु। 3 महिनाभित्र टुङ्ग्याउने एकीकरण भनेको 2.5 वर्षमा टुङ्गिएन। म माथि अविश्वासको प्रस्ताव, राष्ट्रपतिमाथि महाभियोगको प्रस्ताव अहिले पनि भन्नुहुन्छ। खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने ठाउँ, कतिका हात छैनन्, कतिका खुट्टा छैनन्, कति शरीरमा गोली बोकेर उहाँ त आफ्नो पोस्टका लागि मेट्नु भएको छ। ती बेसहारा भएका बा आमाहरूको अवस्था के छ उहाँलाई चिन्ता छ? टुराटुरी भएका केटाकेटीहरूको उहाँलाई चिन्ता छ? साबुनका धेरै डल्लाहरू खर्च भए, धेरै स्याम्पू खर्च भयो, ड्रमका ड्रम पानी, ट्याङ्कीका ट्याङ्की पानी खत्म भयो। उहाँलाई धुँदा सम्झाउँदा जहिले पनि म मित्रताले अँगालो हाल्छु, उहाँ धृतराष्ट्रले जस्तो अँगालो हाल्नुहुन्छ। साबन लायो पखालो जस्ता जस्तै, साबन लायो पखालो जस्ता जस्तै। एउटा अशक्त कमजोर रोगीसँग लड्न चाहन्न, अलिक मजबुत पाखुरा भएको बलियो राम्रै मसलदार खेल्न जानेकैसँग खेल्न मजा आउँछ। त्यसकारण सुस्वास्थ्य रहु भनेर उहाँको बारेमा म कुनै कमेन्ट गर्दिनँ। बिचरा दुखी मनमा हुनुहुन्छ, दुखी मन। हुन त उहाँहरूले वैशाखबाट केपी ओलीको षड्यन्त्र हामी चकनाचुर पारेर छाड्छौं। केपी ओलीलाई न आन्दोलनसँग माया छ, न गणतन्त्रसँग प्रेम छ, न लोकतन्त्रप्रति प्रतिबद्धता छ, न परिवर्तनको चाहना छ। केपी ओलीमा दम्भ सवार भएको छ। उहाँ अहंकारको घोडामा चढ्नु भएको छ, मैमत्त हुनु भएको छ, संसारको आफूलाई शक्तिशाली ठान्नु भएको छ। यो देशमा आफूले जे पनि गर्न सक्छु भन्ने त्यो भ्रम पालेर बस्नु भएको छ।
अनि उहाँका वरिपरि आसे पासेहरू उहाँलाई उल्क्याइरहेका छन्, प्रशंसा गरिरहेका छन्। देशै डुबे डुबोस्, मलाई मतलब छैन। घरमा मलाई प्रश्न खडा गर्ने हो भने त्यो घरै जलाइदिन्छु। पार्टीमा प्रश्न खडा गर्ने हो भने पार्टी नै फोडिदिन्छु। संसदमा कुरा उठाउने हो भने संसदै भङ्ग गरिदिन्छु। कस्तो सनकी मान्छेलाई हामीले नेता बनाएछ। सनकी मान्छेलाई नेता बनाइयो, पूर्वमा हात सबै कार्यकर्ताले राखिरहेका छन्। यस्ता आन्दोलनका विरोधीहरू पार्टीभित्र ऐँजीहरूको रूपमा पलाउँदा रहेछन्। जसरी शरीरमा गलगाड उत्पन्न हुन्छ, यस्तै गलगाड भए केपी ओलीजी। उनले अरू के गर्ने हुन्थे गान्छेन। हिँड्ने बेलामा बालुवा टारैलाई ध्वस्त गर्न बेचे। न रहे बाँस न बजे बाँसुरी। न केपी ओली रहन्छ न बालुवा टार रहन्छ। सकिएको। यस्तो विध्वंसकारी मान्छे हामीले पाएका छौँ। केपी ओलीलाई निर्माणसँग कुनै मतलब छैन। विध्वंसको अर्को नाम हो केपी ओली। आजसम्म पार्टी एकता कहिले गरेका होइनन् यिनले। आजसम्म यिनले पार्टी एकता कुनै पनि गरेका होइनन्। राम्रो देख्नै नचाहने, अरूले गरेको राम्रो कुरा सहनै नसक्ने, बिगार्न भत्काउन मात्रै जान्ने व्यक्ति केपी ओली। यो जम्मै मैले पहिलेदेखि थाहा पाइरहेको छु। तैपनि के हुन्छ भने आफूले त बुझिया छ, अरूले बुझेनन् गर्ने के। जम्मैको चेत खुलेपछि नै बल्ल थाहा हुन्छ। त्यसो हुनाले सबै म अवलोकन गर्दै थिएँ। सुरुमा प्रचण्ड कमललाई लाग्यो केपी ओली ठिकै मान्छे होलान् भन्दै। केपी ओलीले बिहान बोलायो, बालुवाटार बिहानै पुग्नुहुन्थ्यो। केपी ओलीले बेलुका बोलायो, बेलुकै पुग्नुहुन्थ्यो। 2 घण्टा कुरायो, कुरेर बस्नुहुन्थ्यो। आज आएर के भन्छन्? अब प्रचण्डको फन्दामा परे माधव नेपाल सिद्ध्याउँछन्, प्रचण्डले भएर प्रचार गरिरहेका छन्। यस्तो राम्रो मान्छेलाई अहिले बदनाम गर्न खोजिरहेका छन्। केपी ओलीले दुनियाँसम्मको दुःख दिएको प्रचण्ड कमरेडलाई म भएको त सधैँ नै दिन खबरदार गरेको थिएँ। खबरदार के ठानेको? 15 वर्ष मेरो मातहतमा बसेको मान्छे होइन, हप्काएर तल आउने थियो। प्रचण्ड कमरेडले म्याउ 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 गर्नुहुन्थ्यो। सोझो मान्छे, भला आदमी के। अनि भला आदमी प्रचण्डलाई बाप रे बाप दैत्य दानव जस्तो पेश गरिरहेछ। जम्मै बिगार्छ, जम्मै बर्बाद गर्छ। अब माधव नेपाललाई पनि पूर्व एमालेलाई जम्मै सिध्याइदिन्छ। अनि पूर्व एमालेका मान्छेहरू डरले थरथर हो कि क्या हो? केही नआतिनुहोस्। केपी ओली पूर्व एमाले होइन। केपी ओली भनेको त्यो मदन भण्डारी फाउन्डेसन सानो गुटको नेता मात्रै हो। ऊ एमालेको नेता पनि होइन। केपी ओलीले न माले बनाएका हुन् न नेकपा एमालेसँग उनलाई माया र प्रेम छ। हो सँगै ल्याउनका लागि कोसिस गरियो। सन्तानलाई राम्रो ढंगले अघि बढाउन कोसिस गरिदैन र? दुःख दिए पनि बाबुआमाले सहेर बस्छ। छिमेकीले पनि थाहा नपाउन् भनेर घरभित्रै ढोका बन्द गरेर बाबु सुध्र है सुध्र भनिन्छ। जब त्यसले कराउन थाल्छ, चिच्याउन थालेपछि पनि नचिच्यान है, दुनियाँले थाहा पाउला, घरकै बेइज्जत होला भनिन्छ। भनेदैन? केपीले त दिनुसम्म त दुःख दिएको पार्टीभित्र भन्न पनि नहुने, चिच्याउन पनि नहुने, दुनियाँले थाहा पाउला, बेइज्जत आफ्नै होला भनेर ठान। हेर्नु होला 2-4 दिन पछिदेखि अहिले उहाँहरूलाई कत्रो आपत परिसक्यो। अस्तिकै दिन एउटालाई अध्यक्ष कि सभापति के बनाइसक्नु। कस्तो हाताहाती चाहियो, नग्दा नग्दी चाहियो भन्दै हुनुहुन्थ्यो। अस्तिकै दिन लिनुभएछ नग्दा नग्दी, हाताहाती लिनुभएछ। उधारो हुन्न भन्दै हुनुहुन्थ्यो। अस्तिका दिन नग्दा नग्दी हाताहाती लिएर छोड्नु भएछ।
सभापति भएर गचक्क बसिराखेका मुस्कुराएर बल्ल मेरो सपना साकार भयो। बाबा के रहेछ हाताहाती भनेको त? त्यो मैले अस्ति नै भनेकै थिएँ। हाताहाती भन्नु त तेस्रो अध्यक्ष खानुस् भन्नु। आखिर उही दोस्रैमा हो। उहाँहरू अहिले पनि भन्दै हुनुहुन्छ के कसो कसो भन्दै हुनुहुन्छ। फेरि पनि दोस्रै न हो। उहाँलाई प्रचण्डजीको व्यवहार, प्रचण्डजीका गुण, प्रचण्डजीका काम हेरेर आकर्षण भएको होइन। त्यही हाताहाती खोज्नु भएको थियो उहाँले। त्यही हाताहाती, त्यति मात्रै हो। तेस्रो हुन नमान्ने, दोस्रो हुन मान्ने। दोस्रो र तेस्रोमा के फरक छ र? दोस्रोले सिल्भर पाउँछ, तेस्रोले रजत पाउँछ, त्यति नै फरक। अनि त्यो सिल्भरकै लागि उहाँले किन मरिमेट्या? खासै के स्वर्ण पाउने त होइन। माधव नेपालजीले स्वर्ण पाउनु भयो अस्ति दिन? होइन, रजत। यत्रो उपद्रव गरेर रजत, यत्रो पार्टी फुटाए बाबत रजत, यत्रो पार्टीमा विग्रह मचाए बापत रजत। खुसी भएर लाउनु भएछ, खुसी भएर रजत। आन्दोलन त्यसका लागि गरे हो र? आन्दोलन त्यसका लागि होइन। त्यसकारण म साथीहरूलाई पदका लागिका लडाईँ छोडिदिनुहोस्, देश बनाउने उद्देश्यमा केन्द्रित हुनुहोस् आग्रह गर्न चाहन्छु। पदको लडाईँ छोडिदिनुहोस्। लिडरसिपले विचार गरेर सबै साथीहरूलाई अन्याय नपर्ने गरी कार्यविभाजन गर्छ, जिम्मेवारी दिन्छ। कसलाई कुन ठाउँमा राख्नुपर्ने हो, कुन ठाउँमा दिनुपर्ने हो, त्यो काम गर्छ। त्यो विश्वासका साथ अगाडि बढ्नुहोस्। तपाईँहरूले देख्नुभयो होला यहाँ स्थायी कमिटीको बैठक हुँदा माथि मञ्चमा बस्न पाइँदैन भनेर उधुम मचियो, तल सारियो कुर्सी। अस्तिका दिन हेरेको त फेरि 49 नै हुनुहुन्छ उहाँहरू। त्यो सिद्धान्त कता गयो? सोफामा बस्न पाइँदैन भनेर म बिमारी भएर अपरेसन गरेर आएको थिएँ। मेरो मात्रै होइन, मेरो सँगै फेरि अर्को अध्यक्षले चित्त दुखाउनु होला भने चित्त कत्रो छ भने माखाको पित्त जत्रो दुखाउनु होला भनेर अर्को पनि सोफै राखिहाल्छु। म भर्खर अस्पतालबाट आएको। अरू साथीहरूलाई पनि असजिला कुर्सी थिएन, गजबकै कुर्सी सबैलाई राखेको थियो। तर मेरो कुर्सी चाहिँ त्यो अलिकति आरामदायी रहेछ। माधव नेपालजीको मन भत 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 पोलेपछि उहाँ कुद्दै आएर कुर्सी तानेर उता लानु, अर्को कुर्सी ल्याउँदैन, यस्तामा बस्न दिनु हुँदैन। मैले त थाहा पनि पाइनँ, म त उतै बस्छु। अहिले यहाँ यो सजावट पनि मलाई थाहा थिएन। यो सजावट हेर्ने यो काम मैले गर्दा पनि गर्दिनँ, मैले भ्याउँदा पनि भ्याउँदिनँ। यो अरूले नै गर्छ। र त्यो कुरा मैले पछि थाहा पाएँ। टेलिभिजनमा हेरेको अस्तिको दिन त उहाँहरू त भव्य सोफामै ढलिमली गर्नुभएको रहेछ। भव्य सोफामा, सोफा विरोधीहरू। यी मौसमी कुरा, आडम्बरी कुरा, देखावटी कुराका पछाडि लाग्नु हुँदैन साथी। जे यथार्थ हो त्यसका पछाडि लाग्नुपर्छ, त्यसलाई अंगीकार गर्नुपर्छ, यथार्थलाई, सत्यलाई। खुद्रा मसिना कुराहरूतिर जानुहुन्न। मैले उल्लेख नगरे पनि हुने, तर उहाँहरूको प्रवृत्ति मैले तपाईँहरूलाई प्रवृत्तिको सानो झल्को, सानो त्यो मात्र यसो भनिदिएको। सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार। म विषयमा यसरी प्रवेश गर्न चाहन्छु। यदि तपाईको किडनी प्रत्यारोपण गर्ने समयमा तपाई जीवन र मृत्युको दोसारमा छटपटाइरहेको बेला तपाईले किडनी नपाउनु भएको भए तपाईलाई कस्तो महसुस हुन्थ्यो, तपाईको परिवारलाई कस्तो महसुस हुन्थ्यो?
हो, आज त्यसै गरी सयौं नेपालीहरू जीवन र मृत्युको दोसाँधमा अक्सिजन नपाएर छटपटाइरहेका छन् र धेरैकोले त मृत्युवरण पनि गरिसके। यो तपाईहरूको कारणले गर्दाखेरि भएको हो। यस्तो अवस्थामा तपाईहरू निजी अस्पताललाई 15 दिन भित्रमा अक्सिजन प्लान्ट स्थापना गर भनेर भन्दै हुनुहुन्छ। त्यो व्यावहारिक रूपमा कसरी सम्भव छ? तपाई सरकार भएर गर्न नसक्ने अनि निजी अस्पताललाई गर भन्ने? तपाईहरूले गर्न सक्ने के हो भने तुरुन्त मित्र राष्ट्रहरूसँग संवाद गर्नुहोस्, अक्सिजन प्लान्ट स्थापना गर्न चाहिने उपकरण लिएर आउनुहोस् र नेपालका सकभर बढी सरकारी अस्पतालमा अक्सिजन प्लान्टहरू स्थापना गर्नुहोस्। यो आर्थिक रूपमा र व्यवस्थापकीय रूपमा गर्न सकिने काम हो र तुरुन्तै गर्न सकिन्छ। अर्को कुरा, बेडहरूको अभाव छ। यो महाव्याधिको समय हो। सेना र प्रहरीको सहयोग लिएर अस्थायी उपचार केन्द्रहरू स्थापना गर्नुहोस् र त्यसको लागि आवश्यक जनशक्तिको व्यवस्थापन गर्नुहोस्। किनभने अहिले पनि वीर अस्पतालमा 100 जना नर्सको लागि एप्लिकेसन माग्दा 6000ले दरखास्त दिएका छन् भनेपछि काम गर्ने जनशक्ति छ र डाक्टरहरू देशभरि सरकारी अस्पतालमा जम्मा 1300 मात्रै काम गर्छन्। 3 करोड जनताका लागि 1300 मात्रै डाक्टरहरू काम गर्नु भनेको त्यो अस्वीकार्य स्थिति हो। तर त्यो तपाईहरूको दूरदृष्टिहीनताको परिणाम हो। त्यसलाई सुधार्नुहोस्। र अर्को कुरा, अहिले तपाईहरूले कोभिडका बिरामीहरूको लागि दिनको रु 15,000 सम्म दिने व्यवस्था गर्नु भएको छ। त्यो हिसाब कहाँबाट निकाल्नु भयो? स्वास्थ्य अर्थविज्ञहरूको सहयोग लिएर यो म्याहबाजीको समयमा सम्पूर्ण गरीब जनताहरूले निशुल्क उपचार पाउने व्यवस्था गर्नुहोस्। त्यो गर्न सकिन्छ, गर्नुपर्छ। अहिलेको अवस्थामा तपाईहरूले गर्न सकिने कामहरू हुन्। अपराध नगर्दिनुहोस्। तपाईको सुस्वास्थ्यको कामना गर्छु। तपाई जीवन र मृत्युको दोसाँधमा छटपटाइरहेको बेला तपाईले किडनी नपाउनु भएको भए तपाईलाई कस्तो महसुस हुन्थ्यो? तपाईको परिवारलाई कस्तो महसुस हुन्थ्यो? हो, आज त्यसै गरी सयौं नेपालीहरू जीवन र मृत्युको दोसाँधमा अक्सिजन नपाएर छटपटाइरहेका छन् र धेरैकोले त मृत्युवरण पनि गरिसके। यो तपाईहरूको कारणले गर्दाखेरि भएको हो। यस्तो अवस्थामा तपाईहरू निजी अस्पताललाई 15 दिन भित्रमा अक्सिजन प्लान्ट स्थापना गर भनेर भन्दै हुनुहुन्छ। त्यो व्यावहारिक रूपमा कसरी सम्भव छ? तपाई सरकार भएर गर्न नसक्ने अनि निजी अस्पताललाई गर भन्ने? तपाईहरूले गर्न सक्ने के हो भने तुरुन्त मित्र राष्ट्रहरूसँग संवाद गर्नुहोस्, अक्सिजन प्लान्ट स्थापना गर्न चाहिने उपकरण लिएर आउनुहोस् र नेपालका सकभर बढी सरकारी अस्पतालमा अक्सिजन प्लान्टहरू स्थापना गर्नुहोस्। यो आर्थिक रूपमा र व्यवस्थापकीय रूपमा गर्न सकिने काम हो र तुरुन्तै गर्न सकिन्छ। अर्को कुरा, बेडहरूको अभाव छ। यो महाव्याधिको समय हो। सेना र प्रहरीको सहयोग लिएर अस्थायी उपचार केन्द्रहरू स्थापना गर्नुहोस् र त्यसको लागि आवश्यक जनशक्तिको व्यवस्थापन गर्नुहोस्। किनभने अहिले पनि वीर अस्पतालमा 100 जना नर्सको लागि एप्लिकेसन माग्दा 6000ले दरखास्त दिएका छन् भनेपछि काम गर्ने जनशक्ति छ र डाक्टरहरू देशभरि सरकारी अस्पतालमा जम्मा 1300 मात्रै काम गर्छन्। 3 करोड जनताका लागि 1300 मात्रै डाक्टरहरू काम गर्नु भनेको त्यो अस्वीकार्य स्थिति हो। तर त्यो तपाईहरूको दूरदृष्टिहीनताको परिणाम हो। त्यसलाई सुधार्नुहोस्। र अर्को कुरा, अहिले तपाईहरूले कोभिडका बिरामीहरूको लागि दिनको रु 15,000 सम्म दिने व्यवस्था गर्नु भएको छ। त्यो हिसाब कहाँबाट निकाल्नु भयो? स्वास्थ्य अर्थविज्ञहरूको सहयोग लिएर यो म्याहबाजीको समयमा सम्पूर्ण गरीब जनताहरूले निशुल्क उपचार पाउने व्यवस्था गर्नुहोस्। त्यो गर्न सकिन्छ, गर्नुपर्छ। अहिलेको अवस्थामा तपाईहरूले गर्न सकिने कामहरू हुन्। अपराध नगर्दिनुहोस्। तपाईको सुस्वास्थ्यको कामना गर्छु। सबैको सुस्वास्थ्यको कामना गर्छु। नमस्ते। आपका क्वेश्चन भी बताता है कि इंडिया राम है, हम लक्ष्मण हैं। इंडिया भगवान है, हम उसके छोटे भाई हैं। इंडिया बड़ा भाई है, हम छोटे भाई हैं। इतिहास पीछे नहीं जाएगी। अखंड भारत दरअसल कभी था ही नहीं, पवित्र राम भूमि, राम का जन्मभूमि असल में जो है वही पवित्र है। उसी की मिट्टी सर में लगाने से मतलब होगा
कोई दूसरे जगह को राम जन्मभूमि कहकर मिट्टी लगाने से कोई फायदा नहीं। अब गलवान से हमारा क्या लेना देना है? आप नक्शा छपवाते हैं उसी वक्त, तो हमको लिखना पड़ा कि ये नहीं करना चाहिए था जी, और फिर रास्ता बनवाया गया हमारी टेरिटरी पर। आपको लगता है कि बॉस नहीं समझता लेकिन बड़ा भाई समझता है? और हमारे संस्कारों में तो बड़े छोटे का हमेशा जो प्रेम बना रहता है। देखिए, आप 68 साल के हैं, मोदी जी 70 साल के हैं, तो ऐसे भी आपके बड़े भाई हुए, तो आप भी कभी भी फोन उठाकर उनसे सीधे बात कर सकते? व्यक्तिगत तौर से, हाँ, व्यक्तिगत तौर से वो हमसे बड़े हैं उम्र के हिसाब से। जब हम 2 प्राइम मिनिस्टर बैठेंगे तो 2 प्राइम मिनिस्टर बैठेंगे, बड़ा प्राइम मिनिस्टर छोटा प्राइम मिनिस्टर नहीं, 2 सोवरेन कंट्री के प्राइम मिनिस्टर्स बैठेंगे। कई देश के प्राइम मिनिस्टर, प्रेसिडेंट्स बहुत छोटे उम्र के हैं, अभी बहुत छोटे उम्र के। जब हम पॉलिटिक्स में लगे तब वो पैदा भी नहीं हुए थे। बिल्कुल। मेरे बातों को लेकर कि मोदी जी का बराबरी का प्राइम मिनिस्टर हूं बोला, इसको बुरा मानने वाले बहुत लोग हैं, तो मैं क्या करूं? भारत का पड़ोसी देश नेपाल भी कोरोना वायरस की दूसरी लहर के चंगुल में जकड़ता जा रहा है। करीब 3 करोड़ की आबादी वाले इस छोटे से देश में पिछले महीने तक एक दिन में संक्रमण के 100 मामले दर्ज किए जा रहे थे, लेकिन अब वहां एक दिन में 10,000 के करीब मामले आ रहे हैं। नेपाल के स्वास्थ्य मंत्रालय के मुताबिक सोमवार को वहां पिछले 24 घंटे में संक्रमण के 9,127 नए मामले और 139 मौतें दर्ज की गई। महामारी शुरू होने के बाद से अब तक वहां कुल करीब 4,000 लोगों की मौत हो चुकी है। हाल के हफ्तों में मौतों का आंकड़ा तेजी से बढ़ा है। संक्रमण के कुल मामलों की संख्या 4,37,000 से ज्यादा है। भारत की तरह ही नेपाल में भी दूसरी लहर युवाओं को चपेट में ले रही है। नेपाल में संक्रमित लोगों में सबसे ज्यादा 20 से 40 के बीच की उम्र के लोग हैं। नेपाल के स्थानीय पत्रकार सुरेंद्र फुयाल ने बीबीसी हिंदी को बताया कि ज्यादातर नेपाल लॉकडाउन में है, लेकिन फिर भी संक्रमण के मामले तेजी से बढ़ रहे हैं। लगभग हर घर में एक मरीज है। अस्पताल लोगों को इलाज देने में और सांस लेने में मुश्किल का सामना कर रहे मरीजों को ऑक्सीजन देने में जूझ रहे हैं। वो बताते हैं कि पशुपतिनाथ आर्यघाट पर शवों की लंबी कतारें देखी जा रही हैं। मुझे अब ये दिखने लगा है कि हर आधे घंटे में एक हेलीकॉप्टर काठमांडू के बाहर से कोविड के मरीज को ला रहा है या लेकर जा रहा है। ये अफसोसजनक दृश्य हैं। कोविड से जान गंवाने वाले लोगों का अंतिम संस्कार काठमांडू के बागमती नदी के किनारे किया जा रहा है। पिछले कुछ दिनों में मौतों की संख्या दहाई अंकों में आने लगी थी, अब ये संख्या सैकड़े में बदल चुकी है। भारत के हेल्थ इंफ्रास्ट्रक्चर को कम से कम नेपाल से बेहतर माना जाता है, जो कोरोना की दूसरी लहर में दबकर चरमरा चुका है। ऐसे में नेपाल के हेल्थ इंफ्रास्ट्रक्चर को लेकर चिंताएं बहुत ज्यादा हैं। पिछले मई के सरकारी कोविड-19 रिस्पांस प्लान के मुताबिक 3 करोड़ की आबादी के लिए देश के पास सिर्फ 1595 इंटेंसिव केयर बेड और 480 वेंटिलेटर हैं। डॉक्टरों की भी बहुत कमी है। विश्व बैंक के डेटा के मुताबिक 1 लाख लोगों पर सिर्फ 0.7 फिजिशियन हैं, जो भारत के 0.9 से कम है। 10 मई को जारी सरकारी आंकड़ों के मुताबिक नेपाल में 6,715 लोग इंस्टीट्यूशनल आइसोलेशन में हैं, 910 मरीज आईसीयू में हैं और 295 मरीज वेंटिलेटर पर हैं। नेपाल के स्वास्थ्य मंत्रालय ने बीते हफ्ते एक बयान में कहा था कि स्थिति बेकाबू हो रही है। बयान में कहा गया था कि संक्रमण के मामले इतने बढ़ गए हैं कि हेल्थ सिस्टम के नियंत्रण से बाहर जा चुके हैं। अस्पतालों में बेड मुहैया कराना मुश्किल हो गया है। इसके साथ ही नेपाल का वैक्सीनेशन रेट भी बहुत कम है। बीते महीने के अंत तक सिर्फ 7.2% आबादी को ही वैक्सीन का कम से कम 1 डोज मिल सका था। नेपाल के अस्पतालों में बढ़ते मरीजों के लिए बेड नहीं है। ऑक्सीजन खत्म होती जा रही है। कई परिजनों का कहना है कि उनके मरीज की जान इसलिए गई क्योंकि उन्हें ऑक्सीजन सिलेंडर नहीं मिला। यहाँ तक कि राजधानी काठमांडू के बड़े प्राइवेट अस्पताल गंभीर मरीजों की बढ़ती तादाद नहीं संभाल पा रहे। वो कह रहे हैं कि उनके यहाँ ऑक्सीजन और सिलेंडर खत्म हो रहे हैं। दरअसल मौजूदा संकट के लिए ऑक्सीजन के गलत तरह से वितरण को जिम्मेदार ठहराते हुए स्वास्थ्य मंत्रालय ने शनिवार को 10 ऑक्सीजन निर्माताओं, जो अधिकतर काठमांडू घाटी में ही हैं, को नोटिस जारी किया था और कहा था कि मंत्रालय की चिट्ठी के बिना वो किसी सरकारी, निजी या सामुदायिक अस्पताल को ऑक्सीजन नहीं देंगे।
सरकार के इस फैसले का प्राइवेट अस्पतालों ने विरोध किया और कहा कि फैसला प्राइवेट और कम्युनिटी अस्पतालों की मुश्किलें बढ़ाएगा और जीवन रक्षक गैस के लिए उन्हें कई सारी सरकारी अनुमतियों में वक्त बर्बाद करना पड़ेगा। काठमांडू के ऑक्सीजन प्लांट एक दिन में करीब 8000 सिलेंडर ऑक्सीजन का उत्पादन करते हैं, लेकिन निर्माताओं का कहना है कि मौजूदा मांग उनकी क्षमता से ज्यादा बढ़ गई है। निर्माताओं ने रविवार से पत्र के बिना किसी को ऑक्सीजन देना बंद कर दिया है, लेकिन सरकार का तर्क है कि स्वास्थ्य मंत्रालय की चिट्ठी इसलिए अनिवार्य की गई है ताकि ऑक्सीजन की कमी की समस्या से ठीक तरह से निपटा जा सके। सरकार ने अब कहा है कि मास्क, सैनिटाइजर और घर में रहने जैसे उपाय करके ही इस बीमारी से बचा जा सकता है। कोरोना के मौजूदा हालात अप्रैल में बिगड़ने शुरू हुए, तब वहां के प्रधानमंत्री केपी शर्मा ओली ने लोगों को कोरोना से बचने के घरेलू नुस्खे बताए और कहा कि अमरूद की पत्तियों से गरारे करने से वायरस का इलाज हो सकता है। इससे पहले उन्होंने कहा था कि नेपालियों की इम्यूनिटी बहुत मजबूत होती है क्योंकि वो बहुत सारे मसाले खाते हैं। लोग धार्मिक आयोजनों के लिए बड़ी संख्या में घरों से निकलने लगे। विश्वासको मत नपाएर प्रधानमन्त्रीबाट पदमुक्त भएका केपी शर्मा ओली फेरि प्रधानमन्त्रीमा नियुक्त भएका छन्। वैकल्पिक सरकारका लागि राष्ट्रपतिले दिएको समयावधिमा कुनै पनि दल र गठबन्धनले बहुमत प्राप्त गर्न नसकेपछि ओली पुनः प्रधानमन्त्री बनेका हुन्। यसअघि वैशाख 27 गते ओलीको पक्षमा प्रतिनिधि सभामा 93 सांसदले मात्र विश्वास जनाएका थिए भने विपक्षी 124 सांसदले विश्वासको प्रस्तावको विपक्षमा मत दिएका थिए। संसदमा विश्वास गुमाएका प्रधानमन्त्री संवैधानिक रूपले पदमुक्त भएर काम चलाउ प्रधानमन्त्रीको हैसियतमा थिए। लगत्तै राष्ट्रपतिले गठबन्धन सरकारका लागि संविधानको धारा 76 को 2 बमोजिम सरकार बनाउन आह्वान गर्दै बिहिबार राति 9 बजेसम्मको समय दिएकी थिइन्। यो बीचमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जसपाको उपेन्द्र यादव, बाबुराम भट्टराई खेमा वैकल्पिक सरकार गठनको प्रयासमा जुटे पनि त्यो सम्भव भएन। जसपाको महन्त ठाकुर, राजेन्द्र महतो खेमाको साथ बिना बहुमत नपुग्ने देखिएपछि वैकल्पिक सरकारका लागि मनाउन महन्त खेमालाई तीव्र दबाव थियो। वैशाख 27 यता भएका अनेक छलफल र वार्ताले समेत ओलीको विकल्पमा अर्को प्रधानमन्त्री प्रस्तुत हुन नसकेपछि फेरि पनि ओलीले नै सरकारको नेतृत्व गर्ने भएका छन्। यसबीचमा वैकल्पिक सरकार गठनका लागि ओलीसँग असन्तुष्ट नेकपा एमालेको माधव नेपाल खेमाका 28 सांसदले राजीनामा दिएर विपक्षीलाई सरकार गठनको लागि सहज वातावरण बनाउने चर्चा पनि चलेको थियो। तर ओलीले नेपाल पक्षका नेताहरूसँग एक्लै सामूहिक छलफल गरे। नेपाल पक्षका 4 सांसदमाथि गरिएको निलम्बन समेत फुकुवा गर्दै नेपाल पक्षप्रति नरम रूपमा प्रस्तुत भएपछि नेपाल पक्षसँग कार्यदल गठन गर्ने र पार्टी एकताका लागि छलफल जारी राख्ने सहमतिपछि उनीहरूले राजीनामा दिएनन् र वैकल्पिक सरकार गठनको प्रयासमा ठेस पुग्यो। यसअघि वैशाख 27 गते नेपाल पक्ष संसदमा उपस्थित नहुँदा ओलीको विश्वासको पक्षमा 93 मत मात्रै खसेको थियो। 3 दिन अघि ओली सरकार ढाल्न सहयोग गरेको नेपाल पक्षले अहिले वैकल्पिक सरकार गठनमा साथ नदिँदा ओलीले ठूलो संसदीय दलको नेताको हैसियतमा प्रधानमन्त्रीमा पुनः नियुक्ति पाएका हुन्। अब प्रधानमन्त्रीले 30 दिनभित्र संसदको विश्वासको मत लिनुपर्ने हुन्छ। विश्वासको मत लिन नसके संविधानत नयाँ सरकार गठनका बाँकी विकल्पहरू खुल्ला हुनेछन्। 2074 फागुन 3 गते ओली दोस्रो पटक प्रधानमन्त्री भएका हुन्। गत पुस 5 गते यता विकसित राजनीतिक घटनाक्रमले उनको पक्षको बहुमत अनौपचारिक रूपमा गुम्दै आएको थियो। 5 वर्षे कार्यकालका लागि प्रधानमन्त्री बनेका उनी माओवादी केन्द्रले समर्थन फिर्ता लिएसँगै अल्पमतमा परेका थिए भने विश्वासको मत लिन नसकेपछि काम चलाउ सरकारको प्रधानमन्त्री बनेका थिए।